यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको पछिल्लो देखा परेको राजनीतिक दृश्य, बाहिरबाट हेर्दा यो अन्त्यहीन आन्तरिक द्वन्द्व जस्तो देखा पर्छ, जसका कारण अब के होला यो लामो समयदेखिको झन्नै 1 वर्ष हुन लाग्यो। म उहाँसँगै कतिपटक कुरा गरिसकेको छु। अब के होला, उहाँ पनि त्यसको सम्पूर्ण रूपले यो हुन्छ भन्ने ठ्याक्क त्यो धारणा बनाउन सकिरहनु भएको छैन। मेरो जिज्ञासा, मैले जो आम दर्शकको जुन खाले जिज्ञासा, त्यो दर्शकका जिज्ञासालाई म उहाँसँग आज पनि यिनै पेरिफेरी, यिनै वरिपरि केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। मेरो आज प्रारम्भ नै तपाईँसँग कसरी गर्न चाहे भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको आरोप प्रत्यारोप नेतृत्व पङ्क्तिको अब यो हुँदा गाउँ तहसम्म पनि जान थालेको छ। यो अन्त्यहीन जस्तो लडाइँ भयो, जसका कारण नेपालको राजनीति के हुने, नेपाली जन प्राथमिकतामा पर्नु पर्थ्यो त्यो विषय पनि कता गयो कता गौड जस्तो बन्न थाल्यो। सरकारको अर्थात् नेतृत्व एज अ होल अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व पङ्क्ति यो लडाइँमा सामेल देखा पर्छ। अब के हुने बताइदिनुहोस् त। पहिले त यसमा कसरी बुझ्नु पर्यो भने नेपाल कम्युनिस्ट पार्टीले विचारको आधारबाट पार्टी सङ्गठित हुने हो, विचारलाई कार्यप्रणालीमा ढाल्ने, सङ्गठनात्मक व्यवस्थापन गर्ने हो। यो मूलतः पहिले विचार दृष्टिकोणमा स्पष्टता र त्यो विचार दृष्टिकोणको आधारबाट सङ्गठनात्मक कार्यप्रणालीमा ढाल्ने। सङ्गठनात्मक कार्यप्रणालीमा ढाल्दाखेरि के हुन्छ भने त्यहाँ विधि व्यवस्थापन गर्नुपर्ने, विधि पद्धति आदि कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने। अर्को यो यसको प्रिन्सिपल के भने कलेक्टिभ लिडरसिपको प्रिन्सिपल हो, सामूहिक नेतृत्वको प्रणाली हो। अरू पार्टीहरूभन्दा भिन्नता यसको यो पनि हो, सामूहिक निर्णय। अब यसलाई के भनिन्छ भने निर्णय प्रक्रियामा सामूहिकता, व्यक्तिगत उत्तरदायित्व, अर्थात् छलफल गरेर निष्कर्ष निकाल्दाखेरि सामूहिक रूपले, अब निष्कर्ष निकालिसकेपछि जब जिम्मेवारी बाँडफाँड गरिन्छ त्यति बेला व्यक्तिगत उत्तरदायित्व। मैले जति जिम्मेवारी लिएको छु त्यसको उत्तरदायित्व ममा हुन्छ, अरूलाई मैले जिम्मेवारी ट्रान्सफर गर्न सक्दैन अथवा दायित्व दिन सक्दैन। यो हो प्रिन्सिपल। अहिले हाम्रो पार्टीभित्र देखा परेको सङ्घर्षको चरित्र, सङ्घर्षको रूप भन्यो, मैले तपाईँसँग पटक पटक पनि भनिरहेको छु, यो मूलतः विचारसँग जोडिएको अन्तर्विरोध हो। ऐतिहासिक आवश्यकताले एकता भयौँ, एकता भएका बेलामा हाम्रा केही न्यूनतम सहमतिहरू थिए। अधिकतम सहमतिको दिशामा लैजानका निम्ति तात्कालीन स्तरमा न्यूनतम सहमति गरेर हामी पार्टी एकता गऱ्यौँ। त्यो हाम्रो जनताको, समाजवाद उन्मुख जनताको जनवाद आजको तात्कालिक कार्यक्रम, पार्टीको समाजवाद उन्मुख जनताको जनवाद पार्टीको तात्कालिक कार्यक्रम हो। र हामीले विगतमा भएका सबै आन्दोलनका मूल्याङ्कन, जनयुद्धको मूल्याङ्कन र संसदीय सङ्घर्षमा तात्कालीन एमाले गरेको कामको मूल्याङ्कन,
संक्षिप्तमा त्यसका उपलब्धिहरू, जनताको बहुदलीय जनवाद र त्यसबाट प्राप्त उपलब्धिहरू र 21औं शताब्दीमा जनवादको प्रश्न र माओवादका प्रश्नहरूका बारेमा पनि हामीले त्यसले प्राप्त गरेका सफलताहरूको हामीले संक्षेपमा मूल्याङ्कन गरेका छौँ। अब त्यसैको जगमा पार्टी एकता भएको थियो र आजको ऐतिहासिक आवश्यकतालाई सम्बोधन गर्न, यो मैले दोहोऱ्याउनु पर्दैन, हामीले युद्ध र आन्दोलनबाट ल्याएको परिवर्तनलाई संस्थागत गर्ने, त्यसका आकाङ्क्षा, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नका निम्ति आजको शक्ति सन्तुलन, फेरि यो पनि बिर्सनु हुँदैन। हामी कम्युनिस्ट पार्टीले क्रान्ति सुरुवात गर्यो, तर चाहिँ निर्णायक अवस्थामा नपुगिकन शक्ति सन्तुलनको स्थितिमा एउटा सम्झौताको अवस्थामा आज हामीले केही परिवर्तनसहित, ऐतिहासिक परिवर्तनसहित हामीले त्यो शक्ति सन्तुलनमा हामी पुगेका हौँ र पछिल्लो चरणमा संविधान कार्यान्वयन यो अन्तिम गन्तव्य होइन भन्न खोज्नुभयो, जानुपर्ने अन्यत्र एकदम सही हो। यो ऐतिहासिक उपलब्धिलाई संस्थागत गर्ने सन्दर्भमा सरकार, सदन, सडक, तिनटै, सडक भनेको जनतासँगको एकाकार, जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गरेर जनतासँग व्यापक समर्थन जुटाउने, व्यापक सङ्गठनात्मक आधारहरू तयार पार्ने, सदन हामीले नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरूलाई त्यहाँ चाहिँ निर्णय गर्ने, र सरकार हामीले जनताका आकाङ्क्षालाई सम्बोधन गर्न, हाम्रा नीति कार्यक्रम र घोषणापत्रलाई कसरी लागू गर्न सक्दछौँ भन्ने उद्देश्यका साथ हामी निर्वाचनमा संविधान कार्यान्वयन गर्ने कुराहरूलाई लिएर निर्वाचनमा गएका थियौँ। निर्वाचनमा परिणाम हाम्रा निम्ति झन्डै 2/3 सफलता प्राप्त भयो र यसले के दियो त भन्दाखेरि हामीले अगाडि सारेका नीति, कार्यक्रम, कार्ययोजनालाई कार्यान्वयन गर्नका निम्ति म्यान्डेट समेत प्राप्त गर्यो नि। हुन त शक्ति सन्तुलनको स्थितिमा अरू पनि शक्तिहरू एकदमै नामेट भए त्यो प्रश्न होइन, किनभने नेपाली काङ्ग्रेसले नै आफ्नो लगभग 32 लाख भोट त उसले आफैले लिएको छ, अरू पनि छन्। फेरि पनि के हो त भन्दाखेरि राजनीतिक प्रणालीमा जुन पार्टीले निर्वाचन सफलता प्राप्त गर्छ त्यही पार्टीले आफ्नो घोषणापत्रको आधारबाट कार्यक्रमहरू अगाडि लैजानुपर्ने हो है। अब यो मैले सुरुमा भने विचार दृष्टिकोणमा आएको अन्तर्विरोध, अब यो भइसके पछाडि, एकीकरण भइसकेपछि, पार्टी एकता भइसकेपछि तपाईँले यो सिनारियो के हिजोको जस्तो के देख्नुहुन्न भने एमाले भर्सेस माओवादी भन्ने देखिँदैन। प्रश्न एकीकरण भइसके पछाडि एकीकरण विचारमा त केही भिन्नता रह्यो, तर कार्यप्रणालीमा देखा पर्दाखेरि त्यो अन्तर्विरोधको चरित्र कस्तो देखियो त भन्दाखेरि कार्यप्रणालीमा व्यक्तिवाद र सामूहिकताको बिचको द्वन्द्वको रूपमा देखा पर्यो। एमाले भर्सेस माओवादी केन्द्र हुने सम्भावना कतिको देख्नुहुन्छ अहिले? त्यस्तो छैन, किनभने विचारले पैदा गरेको समस्या डेभिएसनमा कार्यप्रणालीमा व्यक्त भएको अराजकताले के देखा पर्यो भने पूर्व एमाले भित्रै पनि त्यो प्रकारको अन्तर्विरोध थियो, कार्यप्रणालीसँग जोडिएको अन्तर्विरोध थियो र एकीकरण पश्चात त्यो अन्तर्विरोध के भइदियो त भन्दाखेरि अर्को ढङ्गले गोलमिल भइदियो नि। त्यसकारणले गर्दाखेरि अहिले तपाईँले प्रचण्डजीले थप शक्ति आर्जन गर्नुभएछ। यसलाई मैले भाषागत रूपमा त्यो नभनौँ, मैले कुन शक्ति आर्जन भयो भएन भन्ने कुरा भाषागत रूपमा होइन, तर अहिलेको अन्तर्विरोधको चरित्र त्यो हो। जस्तो प्रचण्डजी, माधवजी, झलनाथजी, वामदेवजी कार्यशैलीगत सम्बन्धमा एक ठाउँमा उभिएको स्थिति, कमरेड केपीको कार्यशैलीको विरुद्धमा त्यहाँ सङ्घर्ष भएको स्थिति देखिन्छ नि त, त्यो देखिन्छ नि। अब मैले त यसलाई थ्योरिटिकली के भनेको भने विचारबाट पैदा भएको समस्या हो भनेर मैले लगातार भनेको छु र सायद त्यही कुरो पनि अहिले चाहिँ नि दस्तावेजहरूमा त्यही कुराहरू व्यक्त भएको त मूलत भेद प्रचण्डजी र ओलीजी बीच केले सिर्जना गर्यो र मूल भेद चाहिँ के हो? होइन, अब मैले पटक पटक भन्ने गरेको छु, तपाईँ जे विचार लिनुहुन्छ त्यो विचारले तपाईँलाई काम गर्ने, कस्तो काम गर्ने भन्ने कुराहरू निर्देशित गर्छ। अब मैले विचारलाई एकछिन पछाडि राखिदिएँ, अलग गरिदिएँ।
अब कार्यप्रणालीमा देखा पर्यो, कार्यप्रणालीमा के थियो, व्यक्तिवाद देखा पर्यो है, व्यक्तिवादी अराजकता भन्छ नि नितान्त। अनि त्यो देखा पर्ने बित्तिकै सामूहिकता अन्त्य भयो त्यहाँ होइन। सामूहिकता अन्त्य बित्तिकै हाम्रो पार्टीको सङ्गठनात्मक विधि बिथोलियो। पार्टीको जनवादी केन्द्रीयता, यो जनवादी केन्द्रीयतालाई राइटिस्टहरूले बेग्लै ढङ्गले बुझ्छन् कि त्यो जनवादी केन्द्रीयता लागू गर्यो। जनवादी केन्द्रीयता भनेको पार्टीभित्रको व्यापक अन्तर्जनवाद र त्यसले गरेका निर्णयलाई कार्यान्वयन गर्ने प्रक्रियालाई जनवादी केन्द्रीयता भनिन्छ। यसलाई बुझ्दैनन् है, नबुझेर अर्कै अपराध छ है कम्युनिस्टहरूले समग्रमा त्यो राजनीतिक रूपले त्यसरी बुझेका छन्, त्यो अपव्याख्या गरिरहेका छन्। जनवादी केन्द्रीयता लागू गर्न खोजे त्यो त सबभन्दा राम्रो चरित्र हो। पार्टीभित्र व्यापक अन्तर्जनवाद र त्यहाँबाट निस्किएको निष्कर्षलाई पार्टीले क्रियान्वयन गर्ने, त्यो चाहिँ नि कसले चाहिँ त्यसलाई निर्देशित गर्छ त भन्दाखेरि लिडरसिपले निर्देशित गर्छ। यो हो जनवादी केन्द्रीयताको अभ्यास भन्ने कुराहरू। अब यही कुरामा आएको समस्या हो। तपाईँ ठिकै विषयमा गइरहनु भएको छ। यो अहिले जो राजनीतिक दृश्य तपाईँले बताउनु हो पार्टीभित्रको, नेकपाभित्रको, यो हेर्दा ओलीजी एक्लिएको देखा पर्छ। प्रचण्डजी, माधवजी, झलनाथजी, वामदेवजी लगायतको ठुलो पार्टीभित्र बहुमत, हिस्सा भन्ने मैले शब्द प्रयोग गरेँ, बहुमत देखा पर्छ। अब पटक पटक तपाईँहरूको बैठक भएको छ, निर्णय गर्दैन। आरोपपत्र पार्टी कार्यकारी अध्यक्षले आरोपपत्र तयार पार्नुभयो। अब उहाँले फेरि प्रत्यारोप पत्र अर्थात् थप अर्को तयार पार्दै हुनुहुन्छ। 13 गते बैठक छ, तत्पश्चात स्थायी समितिको 18 गते छ, 25 गते सेन्ट्रल कमिटीको बैठक छ। अब ठ्याक्कै आम्ने सामनेको अवस्था। अब तपाईँले भनेको कुरा ठिक छ। हामीले के भनेका हौँ भने हरेक निर्णय बैठकबाट गरौँ, बैठक बसौँ। समस्या आइसकेपछि समस्याको निदान खोज्ने थलो भने बैठक हो। पटक पटक म पनि त्यसमा संलग्न छु, किनभने पहिलो पटक चाहिँ हामीले 20 जना स्थायी समिति सदस्यले बैठक बसौँ भनेर माग गऱ्यौँ। विधान त 15 दिनभित्र बस्नुपर्ने, त्यो चाहिँ नि 2 महिना पछाडि बैठक बस्यो। त्यो बैठक बिचैमा अवरुद्ध भयो र लगभग 80 दिनमा चाहिँ नि त्यो बैठकले एउटा निष्कर्ष निकाल्यो हेर 16 बुँदे, जसमध्येको एउटा बुँदामा मेरो आफ्नो विमति जाहेर थियो त्यो एमसीसी बारेमा, अरू कुराहरूका बारेमा हाम्रो आजको आवश्यकता, तात्कालिक अवस्था, त्यो कुराहरूलाई लिएर हामीले चाहिँ नि अहिलेलाई यो पार्टीलाई एकताबद्ध बनाएर जाउँ, हाम्रा कार्यप्रणालीमा सच्याउँ, हामी आत्मालोचित हौँ, हामीले चाहिँ नि जनताको प्रतिनिधित्व गरिरहेका छौँ, जनतालाई ठिक गभर्न गरिदिउँ, जनताको आवश्यकतालाई सम्बोधन गरिदिउँ, कोभिड-19 को महामारीले पारेको बहुआयामिक समस्यालाई सम्बोधन गर्न एउटा धारणा बनाऊ, पार्टी र सरकारको बीचको सम्बन्धलाई व्यवस्थित बनाऊ, नीतिगत निर्णयहरू गर्नुपर्दाखेरि पार्टीले निर्देशित गर्नुपर्छ। किनभने अरू सिस्टम जस्तो होइन, वेस्ट मिनिस्टर मोडेलको टाइपमा होइन, हामी त्योभन्दा अलिक फरक ढङ्गले पार्लियामेन्ट्री सिस्टम त सिस्टमभित्र अलिक मिश्रित प्रकृतिको मिश्रित प्रकृतिको छ। त्यस कारणले पार्टी र सरकार अलग थलग हुँदैन यसमा। त्यसैले पार्टीको मातहत बसेर गरौँ ताकि सरकारले गरेको काम पार्टीले पनि ओन गर्न सकोस्, त्यसलाई चाहिँ स्वामित्व ग्रहण गर्न सकोस् हैन। र अर्को हामीले जनतालाई सुशासन दिने कुराहरू हो। जनताको मनभित्र यो नपरोस् कि यो सरकार करप्टेड छ अथवा यहाँ करप्सन भइरहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता जनताका आधारभूत आवश्यकतालाई हामीले संविधानले व्यवस्था गरे अनुसार कार्यान्वयन गर्नका निम्ति अगाडि बढौँ। यसरी हामीले त्यो 26 गते के अरे भाद्र 26 गतेको चाहिँ जुन निर्णय थियो त्यो निर्णयलाई हामीले ओन गरेका थियौँ। तिनीहरूबाट अनि त्यो त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा देखिएका समस्याले अर्को समस्या पैदा गरेर त्यसमा थप जटिलता फेरि नयाँ समस्यासहितका थप जटिलताहरू पैदा भए। जस्तो कोभिड-19 को सम्बन्धमा सरकारले चाहिँ नि जनता तिमीहरूले आफ्नो पैसा खर्च गरेर आफै उपचार गर भन्ने, यो त लोक कल्याणकारी राज्यको परिकल्पना गर्ने अनि यो चाहिँ नि नितान्त पुँजीवादी प्रणाली अन्तर्गत पुँजीवादी राज्य व्यवस्थामा पनि कतिपय अवस्थामा जनताप्रति उत्तरदायी हुन्छ। जनता पार्टी उत्तरदायी हुनुबाट अलग हुने भन्ने समाजवाद
गर्ने त्यो कार्यदिशा एकातिर कार्यदिशाबाट हाम्रो चाहिँ नि एकदमै पर पुगिरहेको छु। शिक्षा जस्ता कुराहरूमा चाहिँ नि शिक्षा, स्वास्थ्य, रोजगारी, हाम्रो मौलिक अधिकार प्रदान गरेन भने कानुनी रूपले त्यो प्राप्त गर्नका निम्ति जनताले मौलिक हक राख्दछ कि सरकारले शिक्षा, स्वास्थ्य, रोजगार उपलब्ध गराओस् भन्ने लाग्छ। अब शिक्षामा निजी व्यवस्थापन जस्ता कुराहरू, सार्वजनिक शिक्षामा निजी व्यवस्थापन जस्ता कुराहरू अगाडि त्यो ल्याउने, नीतिगत रूपमा नै कतिपय कुराहरू गर्ने। यसले गर्दाखेरि अरू समस्या पैदा भयो र अझ पछिल्लो चरणमा आउँदाखेरि नेपाल र भारतको बिचको समस्या समाधान गर्ने भन्ने नाममा र भारतीय जासुस संयन्त्रको व्यक्तिसँग कूटनीतिक समकक्षीको हैसियतमा चाहिँ नि त्यो संवाद प्रधानमन्त्रीबाट हुनुले राष्ट्रिय कस्तो महसुस गर्नुभयो तपाईहरुले? हामी साँच्चै भन्यो भने त्यो त मैले आफूले भन्नु मैले लज्जा महसुस गरेको छु। किनभने पहिलो कुरो ठिक छ, ऊ पहिले सुरुमा के भनियो, उसँगको भेटघाटको सम्ममा यो कर्सी भिजिट हो भन्नु भनियो। ठिक छ, कर्सी भिजिट हुन्छ। कर्सी भिजिट प्रोटोकल तल भएको मान्छेले सिनियर प्रोटोकलसँग पनि गएर भेट्न सक्छ। त्यो भने के हो भने उसँगको मिसन भेटघाट हुँदैन, अरू मिसनमा आएको हुन्छ। अरू मिसनमा आएको हुँदाखेरि स्टेट हेड अथवा चाहिँ गभर्मेन्ट हेडलाई भेटेर जाउँ भनेर म नमस्कार म आएको थिएँ, मेरो काम सकियो, म बिदा हुन चाहन्छु, जस्ट शिष्टाचार, त्यसलाई शिष्टाचार भेटघाट भनिन्छ। तर उनी शिष्टाचार भेटघाट गर्नको निम्ति आएका थिएनन्। पहिलो कुरो, उनी त चार्टर गरेर प्लेन चार्टर गरेर आएका थिए, दिउँसो आइपुगे, बेलुका चाहिँ राति प्रधानमन्त्रीसँग भेटे, अर्को दिन बिहान हिँडिहाले। त्यो त मिसन भेटघाट थियो। त्यसकारण त्यो मिसन भेटघाटमा प्रोटोकलले त्यो कुरा मिल्दैन थियो। त्यो पहिलो कुराहरू हो। दोस्रो, शिष्टाचार भेटघाट भनियो, शिष्टाचार भेटघाट थिएन। तेस्रो के भनियो भन्दाखेरि होइन, के अरे प्रधानमन्त्रीले पठाएको दूतको रूपमा चाहिँ स्वीकार गरियो, मोदीको दूतको रूपमा। अब दूतको रूपमा पठाउँदाखेरि के पठाइन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता, या त मिनिस्टर पठाइन्छ, फरेन मिनिस्टर नै, अथवा कुनै पनि मन्त्रीलाई त्यो चाहिँ नि डेलिगेट गरेर पठाइन्छ मेरो दूतको भनेर, या त पोलिटिकल डिग्निटी पठाइन्छ है, राजनैतिक व्यक्तित्वहरूलाई पठाइन्छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ता संवादको निम्ति सुरुवात गर्नका निम्ति भनेर कमरेड माधव कुमार नेपाललाई पठाउने निर्णय गर्नुभएको थियो एकपटक हो त्यसलाई पोलिटिकल दूत भनेर भनिन्छ। या के जसलाई भारतले रिकग्नाइजै गरेन, त्यसले स्वीकारै गरेन। तेस्रो के हुन्छ त भन्दाखेरि अब कूटनैतिक उसको हिसाबले भन्ने हो भने या त राजदूतहरूको बिचबाट चाहिँ हुन सक्छ, या परराष्ट्र सचिव परराष्ट्र मन्त्रीहरूको बिचमा हुन्छ। अब कर्मचारीलाई दूतको रूपमा कहीँ पनि संसारमा कहीँ पनि पठाउँदैन। कर्मचारी त्यसमा पनि गुप्तचरकै प्रमुख पठाएर के कुरा भएको हुन सक्छ? तपाईहरुलाई के सूचना छ? यो दुईटा चीज बताइदिनुस् कृपया। त्यसमा पनि के हो भने गुप्तचरलाई पठाउनु। अब पछि के बुझियो त भन्दाखेरि होइन उसले पठाएको चाहिँ नि हामीलाई थाहा थिएन, पछि त गुप्तचर हो पठाएछ भन्नु भन्यो। त्यो साँचो होला त्यो प्रधानमन्त्री त्यो भनेको कुरा? त्यो होइन, त्यो त सञ्चार माध्यममा आएको कुराहरू हो। प्रधानमन्त्रीजीले बोल्नुभयो कि बोल्नु भएन मलाई थाहा छैन। त्यो चाहिँ नि के हो भने पठाएछ भनेर भनेका कुराहरू आयो। अब उहाँले बोल्नु नभएको हुनसक्छ, म अनुमान गर्छु। बोल्नु कसैले भएको हो भने त्यस्तो के हुन्छ भने प्रोटोकल मिलेन भने फर्काउँछन् है, प्रोटोकल मिलेन, तिमीसँग प्रोटोकल मिलेन, फर्काइन्छ। अर्को प्रसङ्ग पनि छ। भारतीय राजनीतिज्ञले उता राज्य सत्ताको उपरि संरचना बसेको मान्छे हैन, जासुस, अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने जासुस संयन्त्रको प्रमुख हो। अब उसले त्यसरी पठाइदियो भने यसले के अर्थ राख्दछ भने, के अर्थ लाग्छ? किन त्यही नै पठायो भन्ने? त्यही पठाउँदाखेरि त्यसका दुईटा अर्थ लाग्दछ। एउटा अर्थ के लाग्छ भने तिम्रो हैसियत मेरो कर्मचारीको सर हो, उसले होच्यायो। दोस्रो हैसियत के हो भने ऊ अन्तर्राष्ट्रिय क्षेत्रमा भारतको हितको पक्षमा जासुसी संयन्त्र सञ्चालन गरेको व्यक्तिले नेपाललाई के तिमीलाई मेरो जासुसी संयन्त्र अन्तर्गत म चाहिँ तिमीलाई के दबाब दिन चाहन्छु भनेर आएको जस्तो बुझिन्छ है। यसरी देखिन्छ के अर्थ लाग्दछ नि। यसलाई हामीले सकारात्मक ढङ्गले हेऱ्यो भने सकारात्मक ढङ्गले हेर्ने ठाउँ देखिँदैन। किनभने हाम्रो राष्ट्रको प्रमुख कार्यकारीले मिसनको रूपमा आएको जासुस संयन्त्रसँग प्रोटोकल के अरे द्विपक्षीय
संवादको चाहिँ स्थितिमा स्वीकार गर्नु गलत हुन्छ। गुप्त संवाद गुप्त त्यो संवाद। केही त्यस्तो कुरा अब भएको त्यसमा- हुन सक्छ नेपालको हितको प्रतिकूल तपाईहरुलाई केही सूचना छ भन्न खोजे होइन, मैले। त्यस्तो खालको हामीसँग सूचना त छैन। त्यसले धेरैलाई शङ्का गर्ने आधार बनाइदियो। नेपाल र भारतका बीचका सम्बन्धका प्रश्नहरू छ, कालापानीको क्षेत्रको चाहिँ नि कुराहरू छ, अरू सीमा अतिक्रमणका प्रश्नहरू छन् होइन, सीमा अतिक्रमणका प्रश्न पनि भए, यी सबै कुराहरू छन्। र हामीले भर्खरै संसदबाट पारित गरेको हाम्रो नेपालको नक्सा, नेपालको सार्वभौमिकता, ऐतिहासिक र भौगोलिक र सामाजिक तथ्यले स्वीकार गरेको छैन, त्यो कुरालाई क्रियान्वयन गर्नका निम्ति हामीले चलाउनु पर्ने कूटनीतिक चाहिँ नि संवाद, यी आदिका स्थितिमा चाहिँ नि त्यसले हामीलाई कतिपय आशंका पैदा गरिदिएको छ है। त्यो आशंका प्रश्नहरू उठे। अब यो प्रश्न चाहिँ नि अब चाहिँ ओझेलमा पर्ने हो भन्ने क्वेसन उठ्यो। भले त्यो क्वेसनका सन्दर्भमा अहिलेसम्म त्यो कुराहरू कतैपट्टिबाट बोलिएको छैन, हामीले यसका विरुद्धमा केही गरेका छैनौँ, हामीले त आफ्नो अडान राखेका छौँ भनेर भनिएको छ। त्यो कुराहरू सही हुन सक्दछ, त्यो म मान्दछु है। सही होस्, त्यही नै सही होस्, किन हामीले हाम्रो दृष्टिकोण राखेका हो। तर प्रोटोकलमा नमिलेको कुरोले उनले सन्देश, उनी त डिसिसिभ होइनन् नि, उनले त सन्देश मात्रै पुर्याउने कुराहरू हो। तर त्यो सन्देश पुर्याउने माध्यम पनि हाम्रो के हुनु पर्यो त भन्दाखेरि उपयुक्त माध्यम हुनु पर्यो। त्यसभन्दा पछाडि फेरि सँगसँगै त्यसको केही दिन पछाडि चाहिँ भारतीय सेनाध्यक्ष पनि आइपुगे। अब जुन सेनाध्यक्ष असाध्यै विवादात्मक सिद्ध नेपालको राष्ट्रिय सार्वभौमिकताको सम्बन्धमा विवादास्पद अभिव्यक्ति दिएको व्यक्तिलाई तत्कालै स्वागत गर्नु उपयुक्त थियो कि थिएन भन्ने समय सन्दर्भ पनि हुन्छ नि, उपयुक्त थियो कि थिएन भन्ने कुरोले पनि गम्भीर आशंका पैदा गरिदियो। यद्यपि यो परम्परा हो, उनलाई मानार्थ महारथी दिने परम्परा हो भने त्यो परम्परा पनि कति बेला हिजो त्योभन्दा अगाडि कोभिड-19 थियो, भर्खर कोभिड सुरु भएको बेलामा भर्खर नेपालमा प्रवेश गरेको, आज काठमाडौँमा क्लाइमेक्समा भएको बेलामा चाहिँ नि यो परम्परा हो भनेर चाहिँ नि हिजो संवाद सुरु गर्नका निम्ति भर्खर सुरु भएको बेलामा कोभिडको चाहिँ नि प्रकोप सुरु भएको बेलामा जहाँ चाहिँ नि दिनको चाहिँ नि के अरे मान्छे मरेकै थिएनन् है, केवल सामान्य चाहिँ नि प्रकोप मात्रै प्रवेश गरेको, त्यति बेला नेपालमा कोभिड छ जानु हुँदैन भनेर संवादै क्यान्सल गर्ने, परराष्ट्र सचिव स्तरमा मन्त्री स्तरमा संवादै क्यान्सल गर्ने। आज प्रकोप महामारी दिनको चाहिँ नि 2 दर्जन भन्दा बढ्ता मान्छे मर्न थालिरहेको बेलामा चाहिँ नि अनि त्यहाँबाट यो इसेन्सियल थियो अथवा यो चाहिँ नि परम्परा हो भनेर त्यसलाई फलो गर्नुपर्ने त्यो आवश्यकता थिएन जस्तो लाग्दछ। मानार्थ महारथी ग्रहण गर्ने र परम्परा थ्याङ्ने उद्देश्यले मात्रै त्यो भ्रमण भएको हो भन्ने मान्ने आधार भएन भन्न बुझाइ। अनि अर्को त्यसको राष्ट्रपतिसँगको भेटघाटका सन्दर्भमा नेपाल र भारतका बीचमा संवाद अगाडि बढाउनका निम्ति तपाईँले यो सन्देश लगिदिनुहोस् भनेर जुन भनियो नि त्यो एकदम नितान्त गलत छ। हामीले सेना मार्फत सन्देश पठाउने हो, सिभिलियन गभर्मेन्टले सेना मार्फत सन्देश पठाइदिने हो। त्यो पनि के हो त भन्दाखेरि मानार्थ उसमा चाहिँ नि सम्मान लिन आएको, त्यो पनि परम्परागत रूपमा धेरै वर्ष पहिले राजा महाराजाहरूको पालामा सुरु भएको, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, समाजवाद उन्मुख समाज निर्माण गर्ने नेपालको राज्य राजनैतिक प्रणालीभित्र त्यही प्रणालीलाई यथावत कायम गर्नुपर्छ भन्ने पनि छैन, त्यसलाई रिभ्यू गर्न सकिन्छ। कहाँ जान खोजेको हामी कहाँ जाँदैछौँ क्रमशः चुक्दैछौँ भन्ने तपाईको आशय। हाम्रो गन्तव्य नै हामीले हाम्रो कार्यदिशाबाट हामी डेभिएट भएका छौँ। अब के गर्ने ल बताइदिनुस् त, यो तपाईले जति भन्नुभयो कार्यदिशा पनि हाम्रो सन्तुलित कार्यदिशा थियो यति बेला। हामीले अहिले नै आर्म रेभोल्युसन गरेर पूर्ण सत्ता कब्जा गरेर अरूलाई निषेध गर्न खोजेकै थिएनौँ। हामीले त आजको उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने समाजवाद उन्मुख समाज निर्माण गर्ने आजको त्यो भनेको त आधारभूत जनतालाई सम्बोधन गर्ने, राष्ट्रिय अस्मिता र स्वाधीनताको रक्षा गर्ने, राष्ट्रिय अर्थतन्त्रको जगेर्ना गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गर्नका निम्ति राष्ट्रिय पुँजीको विकास गर्ने जस्ता कुराहरू हाम्रा घोषणापत्रहरूमा थिए। त्यसलाई
प्रश्रय दिने, त्यसलाई प्राथमिकता दिएर त्यसलाई अग्रगतिमा अगाडि बढाउनुको सट्टा दलाल पुँजीलाई प्रश्रय दिने कुराहरू बढी भए र नव उदारवादी अर्थव्यवस्थालाई स्वीकार गर्ने कुरोहरू चाहिँ नि बढी भए, जसका कारण हाम्रो गन्तव्यभन्दा हामीले जानुपर्ने दिशाभन्दा गलत दिशामा गयो भनिसके पछाडि यसले पार्टीभित्र गम्भीर बहस र परिस्थितिको सिर्जना गरेको हो। यही कुराहरू हो आजको अन्तर्विरोधको। म अब पार्टीमा केन्द्रित रहेँ है। 13 गते सचिवालय बैठक, यही मङ्सिर 13 गते, 18 गते स्थायी समिति, 25 गते केन्द्रीय समिति। यो सचिवालयमा जो देखिएको अहिले 4 र 5 को जो सङ्ख्या छ नि गणित, यसमा दायाँ बायाँ भयो भने के गर्ने एक, र यो जो गणित देखिएको छ, अब यहाँ त नेपालमा हर्स ट्रेडिङ भन्छ नि, खरिद बिक्री हुन्छन्, प्रलोभनको शिकार हुन्छ, नेपालको त्यो परम्परा जस्तो भइसकेको छ लामो समयदेखि। यद्यपि त्यो धेरै पुरानो भन्ने मान्दिनँ म, तर भउन थालेको छ। अब जुन ठाउँमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ पार्टीको महत्त्वपूर्ण एउटा नेता हुनुहुन्छ, पार्टीको स्थायी समितिको लगानी पनि पार्टीमा धेरै लामो रह्यो कम्युनिस्ट राजनीतिमा। यो सहयात्रा तपाईँहरू गर्न सक्नुहुन्छ? अब आम्ने सामने देखा पर्यो यो दृश्य अहिले हेर्दाखेरि। ठ्याक्कै प्रचण्डजी, अब कति माधवजी, अब वामदेवजी, झलनाजीहरू कतिसम्म कहाँ कुन अवस्थासम्म तपाईँ यो साइड एकातिर रहने, ओलीजी कहिलेसम्म एक्लै रहने, या ओलीजीले अर्को कदम चाल्ने? किनभने प्रधानमन्त्रीको प्रेरोगेटिभ राइटमाथि बारम्बार हस्तक्षेप भइरहेछ। मलाई काम गर्ने अवसरबाट वञ्चित गरिएको छ, मलाई असफल पार्नका लागि यो सारा तानाबाना बुन्ने काम भयो भन्ने दृष्टिकोण पनि उहाँको तर्फबाट आइरहेको छ। यो दृश्य हेर्दा स्वाभाविक देखिँदैन नेपालको राजनीति। के भन्नुहुन्छ? अब तपाईँले सचिवालयको समीकरणको कुरो गर्नुभयो, 5 र 4 भन्ने कुरा। म यो सङ्ख्यामा अहिले जाँदैन। पहिलो कुरो, बैठकै नभएर छलफलै नभएको स्थितिमा बैठकमा बस्न तयार हुने कुरालाई मैले राम्रो मान्छु, सकारात्मक रूपमा मान्छु। एक, सचिवालयको बैठकमा छलफल त सुरु भयो त। हिजो छलफलै गर्दैन भन्ने परिस्थितिमा छलफल सुरु भएपछि त त्यहाँ गणितीय रूपले के होला त्यो अलग पार्ट हो, तर मूलतः विचारमा बहसको प्रवेश भयो, विषयवस्तुमा बहसको प्रवेश भयो। एउटा ठाउँ त्यो सचिवालयले के निर्णय गरिदियो त? हिजोको सचिवालयले, अस्तिको सचिवालयले के निर्णय गरिदियो? समस्या स्थायी समितिले समाधानको तात्कालिक समाधान निकालेको थियो, तात्कालिक समाधान। यद्यपि त्यसलाई भन्नुहुन्छ नि मैले चाहिँ युद्धविराम भने हौ है, यो सिजफायर भएको हो। अब सिजफायर राम्रो ढङ्गले गयो भने रूपान्तरण हुन्छ, नराम्रो ढङ्गले गयो ब्रेक हुन्छ भन्न भनेकै हो। अब त्यसले के टुङ्गो लगाइदियो त भन्दाखेरि हामी बैठक बसेर टुङ्गो लगाउँछौँ। हामी कहाँ बैठक बस्छौँ त? अब स्थायी समितिमा जान्छौँ। किनभने 26 गतेको निर्णयको थलो भने त स्थायी समिति हो नि, स्थायी समितिले निर्णय गरेर पठाएको थियो है। अब त्यहीँबाट चाहिँ नि त्यो निर्णय ब्रेक भयो भनेर नै यो बहसको नयाँ सुरुवात भएको छ। अब त्यसमा छलफल हुन्छ। सुप्रिम बडीको हो त भने केन्द्रीय समिति हो, अन्तिम निर्णय उल्लेख गर्छ। केन्द्रीय समितिको राइट त एसर्ट गर्न पाउनु पर्यो नि त, उसले त अधिकार त प्रयोग गर्न पाउनु। फटाफट हामीले बैठकहरू आह्वान गरिरहनु। हामीले कार्तिकको 15 गते बैठक बस्ने भनेर निदो गरेका थियौँ नि। हाम्रो त त्यति बेलाको टुङ्गै थियो त। महाधिवेशन चैतको 25 गतेदेखि 29 गतेसम्म महाधिवेशन लक्षित गर्ने, एकताको महाधिवेशन, सहमतिको आधारबाट त्यसलाई अगाडि बढाउने महाधिवेशन, त्यसका निम्ति समग्र कार्ययोजना बनाउनका निम्ति कार्तिकको 15 गते केन्द्रीय समितिको बैठक बस्ने भनेर हामीले टुङ्ग्याएको हो नि त। त्यो नै अधरमा पर्यो हो नि। त्यो नै अधरमा परिसके पछाडि अहिले कमसेकम अहिलेको अन्तरसङ्घर्षको, अब पत्राचार सङ्घर्ष आदिको परिणामस्वरूप सचिवालयको बैठक बस्यो। सचिवालयको बैठकमा चाहिँ नि विचारहरू प्रस्तुत भए लिखित रूपमा। अब त्यो लिखित रूपमा विचार प्रस्तुत भइसकेपछि
बेनिफिट अफ डाउट, त्यो विचारमा तिनीहरू पनि छलफलको सुरुवात हुन सक्दथ्यो। होइन, अध्यक्षले अर्को अध्यक्षले म पनि दस्तावेज ल्याउँछु भनेर भन्नुभयो। म पनि दस्तावेज ल्याउँछु भनेपछि बैठकहरूमा दस्तावेज ल्याउने राइट हुन्छ नै सबैलाई। त्यस कारणले त्यो दस्तावेज ल्याउनका निम्ति भनेर समय माग हो। मैले यही सुने है, समय माग भइसकेपछि समय 10 दिनको समय चाहिँ नि उहाँले माग गर्नुभयो। ओलीजीले 10 दिनको समय माग्नु, अध्यक्षले माग गर्नुभयो। त्यो माग चाहिँ नि अब सामान्यतया त्यो माग जायज थियो भन्नु पर्यो। अनि त्यसलाई लिएर 13 गते सचिवालयको बैठक बस्ने। सचिवालयले अन्तिम फैसला सचिवालयले गर्दैन, किनभने यो फैसला गर्ने निकाय भनेको अन्तिम फैसला गर्ने निकाय केन्द्रीय कमिटी हो। तर 26 गतेको निर्णयको स्वामित्व लिने समिति भनेको त थाई समिति हो है। थाई समितिको निर्देशन सचिवालयले पालन गर्ने हो है। अब त्यहाँनिर ब्रेक भएको कारणले गर्दाखेरि अब कहाँ जाने त यो निर्णयलाई लिएर, यो दस्तावेजहरूलाई लिएर अब छलफल गर्ने, बहस गर्ने तल कहाँ हो त भन्दाखेरि यो चाहिँ नि स्थायी समिति हो भनेर 18 गते तोकियो। त्यो पनि जायज छ। अब त्यसलाई फाइनल अथोरिटी, अब किन महाधिवेशनसँग जोडिएको प्रश्न छ होइन। सिङ्गो सङ्गठनात्मक एकतालाई पूर्णता दिनुपर्ने कुराहरू छ, हाम्रा कामहरू बाँकी छ नि त, दिनुपर्ने कुराहरू छ। त्यस कारणले केन्द्रीय समितिको बैठक बोलाउने कुराहरूलाई पनि एकदमै जायजको रूपमा लिन सकिन्छ। हो, यसरी विधिगत रूपमा सङ्गठनात्मक काम कारवाहीहरू भयो भने सङ्गठनमा देखा परेका समस्याहरू हल हुन्छन्। अब तपाईँले राख्नु भएको छ पार्टी हो, नेपालको चलन हो है, हिजोदेखि हुँदै आएको कतिपय हर्स ट्रेडिङ आदिका कुरा। मैले हाम्रा पार्टीका नेता कार्यकर्ताहरू हर्स ट्रेडिङमा कसैको प्रलोभनमा पर्छन् भन्ने मलाई लाग्दैन। त्यो गर्दैनन्। किन गर्दैनन् भन्ने विचार र निष्ठाका आधारबाट यसमा लागेका हुन्। तर कसैको अनुचित त्यस्तो भएको छ नि होइन। त्यो विगतमा कहाँ के भए भन्ने कुराहरू अलग कुराहरू हुन्। मैले त यसरी बुझ्नुपर्छ। मैले पार्टीको सदस्य बन्दाखेरि मैले कबोल खाएको छु। म पार्टीको नीति निर्णयभन्दा बाहिर जाने छैन। म देशको स्वतन्त्रता र स्वाधीनताको विरुद्धमा केही लाग्ने छैन। म श्रमिक सर्वहारा वर्गको मुक्तिको निम्ति सधैँभरि लागिरहनेछु। मैले यो कबोल खाएको छु, झन्डा मुनि बसेर कबोल खाएको छु भनेर पार्टी सदस्यताको कबोल खाने गरेका छन्। त्यस्तो पार्टी सदस्यताको कबोल खानेले कसैको प्रलोभनमा कि पद दिन्छु बा पैसा दिन्छु बा के दिन्छु भनेर पद त्यस्तो चाहिँ नि प्रलोभनमा कोही परेर अनुचित कार्य कसैले गर्छ भन्ने मैले विश्वास गर्दिनँ। जब जर 21औं शताब्दीको नयाँ जनवादको विषय झ्याप्पै उठ्यो भने के हुन्छ नि? जनताको बहुदलीय जनवाद अब एउटा कुराहरू के हो भन्दाखेरि यो कुराहरू अनौपचारिक रूपमा त उठाउनु भयो। जस्तो केही दिन अगाडि एउटा वेबिनार मिटिङ गरिएको रहेछ देशभरका लाइट म्यान्डेट आफ्नो अनुकूलताका साथीहरूसँगको सम्पर्कबाट। ओलीजीले प्रधानमन्त्री ओली पार्टी अध्यक्ष प्रधानमन्त्री अध्यक्ष कमरेडको चाहिँ निर्देशनमा त्यसमा परराष्ट्र मन्त्रीको सञ्चालनमा भएको रहेछ। त्यसमा 2-3टा कुराहरूलाई जोड दिएको रहेछ। एउटा मदन भण्डारी फाउन्डेसनलाई स्थानीय तह वार्ड तहसम्म पनि यसको संरचनाहरू लैजाने भनेर चाहिँ नि त्यो कुराहरू भएको रहेछ। अर्को जनताको बहुदलीय जनवादलाई व्यापक ढङ्गले प्रचार प्रसार गर्ने भन्ने कुराहरू रहेछ। त्यो हाम्रो पार्टी एकताको स्पिरिट जुन छ नि त्यसको एगेन्स्टमा छ। पार्टी एकताका बेलामा हामीले अगाडि राखेका सार्दै आएका कतिपय विवादित 2टा पार्टीका बीचमा विवादको रूपमा रहेका विषयवस्तुहरूलाई अहिले नउठाउने भनेर नेकपाले तात्कालीन नेकपा माओवादी केन्द्रले उठाउँदै आएको 21औं शताब्दीमा जनवाद र माओवादका प्रश्नहरूलाई अहिले सस्पेन्ड गर्ने, त्यो नभनेर थाती राख्ने मार्क्सवाद लेनिनवाद हाम्रो गाइडिङ प्रिन्सिपल भनेर त्यति मात्रै भन्ने। दोस्रो यतापट्टि जनताको बहुदलीय जनवाद भनेर नेकपा एमाले अभ्यास गर्दै आएको भन्दै आएको त्यसलाई चाहिँ नि के गर्ने भने अहिले स्थगित गर्ने। अब महाधिवेशनमा जाँदाखेरि सहमतिको महाधिवेशन भनेको छ। फेरि सहमतिको बैठक सहमतिको महाधिवेशन यो सङ्क्रमण यो किनभने पार्टी एकताको सङ्क्रमण कालमा
एकले अर्कालाई निल्ने भन्दा एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर त्यसलाई चाहिँ नि सार्थक रूपान्तरण गर्ने भन्ने बुझिन्छ क्या। सार्थक रूपान्तरण जब नदीहरू दुईटा नदीहरू मिसिन्छन् अलि तलसम्म दुईटा नदीका चाहिँ नि धार देखिन्छ तर जब बङ्गालाहरू चाहिँ नि पार गर्छन् त्यसपछि पानीको रूप फरक पाइँदैन। ठिक त्यस्तै एउटा चरण महाधिवेशनसम्म जाँदाखेरि यसलाई सहमतिको रूपमा लिएर जाने, किन एकले अर्कालाई निषेध गर्ने एकले अर्कालाई निल्ने कुराहरू गर्नु अहिले हुँदैन। भावनाहरू जोडिएका हुन्छन् भनिकन महाधिवेशनलाई पनि सहमतिको महाधिवेशन भनेर भनिएको हो है। त्यसै गरिकन विचारहरूका सन्दर्भमा पनि अहिलेलाई थाती राखौँ र त्यो विचारहरूबारेमा हामी अनौपचारिक रूपमा विभिन्न गोष्ठीहरू मार्फत छलफल गरेर आवश्यकता पर्दछ भने त्यस बेला पछि फुकाउँला भन्ने कुराहरू गरिएको हो। अब त्यस आधारबाट मलाई लाग्दैन यो आकस्मिक ढङ्गले वाट्टै अहिले त्यो निर्णय त्यो विधि त्यो परम्परा अथवा त्यो हाम्रो सहमतिलाई तोडेर त्यही कुरो अहिले बहस र विवादको विषयवस्तु आउँछ भन्ने कुरा मलाई लाग्दैन। जसरी पनि पार्टीलाई एक ढङ्गले लैजाने तपाईहरुको कुरा रह्यो। एकछिन अब त्यो नलाग्ने भइसकेपछि मैले त्यो अचानक त्यो ल्याएर आएर पार्टीमा अर्को प्रकारको चाहिँ नि बहसको सुरुवात विवादको सुरुवात हुन्छ भन्ने मलाई लाग्दैन। तर यो कुराहरू बाहिर अनौपचारिक रूपमा भइसके पछाडि आउँदैन होला भन्ने पनि मैले फेरि भन्दैन। किन भन्दाखेरि जुन कार्यशैली छ त्यो कार्यशैलीले त्यही दिशामा लैजान्छ। प्रधानमन्त्रीले त्यो कसरत गर्न सक्नुहुन्छ भन्ने तपाईहरुलाई लाग्न थालेको छ पछिल्लो स्थिति हेर्दा। अब म यसैमा अलिकति जोडेँ है त। अब यो सरसर्ती हेर्दा कस्तो देखा पर्छ भने तपाईको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको ओलीजी अल्पमतमा पर्ने, सचिवालयमा अल्पमतमा पर्ने, स्थायी समितिमा स्वत अल्पमतमा, केन्द्रीय समितिमा पनि त्यसै अल्पमतमा पर्ने देखा पर्छ यो पार्टीको बढीको। तर प्रधानमन्त्री त देशको प्रधानमन्त्री हो नि। उहाँले मलाई कहाँ तिमीहरूले भनेर हुन्छ, म त सदन फेस गर्छु भनेर सदनमा जाने र त्यस बीचमा राजनीति खेलोफड्को भन्छ नि। फेरि त्यो राजनीति खेलोफड्को भयो भने यो समग्र जुन तपाईहरु सिस्टम जुन कुरा गरिरहनु भएको छ त्यस बेला के सोच्नुहुन्छ तपाईहरु? त्यो दृश्य तपाईहरुले के सोच्नु भएको छ कि प्रधानमन्त्रीलाई जबरजस्ती निकाल्न खोजेपछि 5 वर्षलाई तपाईहरुले म्यान्डेट दिएको होइन भने 5 वर्ष ओलीजीले अनि कार्यकारी अध्यक्ष प्रचण्डजी रहने, यो त सहमति भएको होइन भने। ठीक छ, तपाईले भन्नुभएको पहिलो कुरो ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीजीलाई काम गर्नका निम्ति बाधा व्यवधान पार्टीले यो कुरा किन बिर्सिनुहुन्छ? प्रधानमन्त्रीजी स्वयं केपी शर्मा ओलीजी यो पार्टीको अध्यक्ष पनि हो। पार्टीको अध्यक्षको हैसियतले पार्टी र सरकारको बीचको समन्वय गर्ने र पार्टीले सरकारलाई दिने निर्देशन पनि उहाँ आफैलाई निर्देशन दिनुपर्ने स्थिति हुन्छ कि हुँदैन? यसरी हेर्नु पर्यो नि आफैले आफैलाई। किनभने पार्टीको नेता नभएको भए उहाँ संसदीय दलको नेता हुनुहुन्थ्यो? हुनुहुन्न थियो। संसदीय दलको नेता नबने भए प्रधानमन्त्री बन्नुहुन्थ्यो? बन्नु हुँदैन थियो। हाम्रा मन्त्रीजीहरू पार्टीका कुनै गैर पार्टीको सदस्यलाई पनि पार्टीको टिकट दिन सकिन्छ, तर उसलाई पार्टीको जस्तो अनुशासन कम हुनसक्छ, संसदीय अनुशासन मात्रै लाग्छ उसलाई। तर पार्टीका सदस्यलाई पार्टी अनुशासन लाग्छ। यो कुरा ख्याल गर्नुहोस् पहिले। जस्तो हृदय त्रिपाठी पार्टीले चाहिँ टिकट दियो, तात्कालिक नेकपा एमाले टिकट दियो, उहाँ पार्टीको सदस्य हुनुहुन्न, तर संसदीय अनुशासन लाग्छ, संसदको अनुशासन लाग्छ, पार्टीको अनुशासन लाग्दैन। तर हाम्रा अरू मिनिस्टरहरू जो हुनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूको पार्टीको सदस्यको हैसियतले उहाँले पार्टीको टिकट पाउनु हो र चुनाव लड्नु हो, पार्टीको घोषणापत्रमा चुनाव लड्नु हो, सांसद बन्नु हो र संसद बनेकै कारणले उहाँहरू मन्त्री बन्नु भएको छ। त्यसकारणले फर्स्ट उहाँहरूको पहिलो प्राथमिकता कुन हो? पार्टी हो। अनि पार्टीले दिएको एसाइनमेन्ट, पार्टीले दिएको जिम्मेवारी उहाँले सरकारमा निर्वाह गर्ने हो। त्यसकारण पार्टीले रिकल गर्न चाह्यो भने इमिडिएटली रिकल हुनु पर्दछ। पार्लियामेन्टले प्राइम मिनिस्टरलाई चुन्छ, प्राइम मिनिस्टरले क्याबिनेट गठन गरेको भए तापनि
यदि कुनै मन्त्रीलाई पार्टीले होइन फिर्ता गर्नुपर्छ भनेर पार्टीले निर्णय गर्छ भने फिर्ता हुनुपर्छ, किन पहिलो उसको उत्तरदायित्व पार्टीप्रति हो। अब यदि पार्टी सदस्य थिएन भने उसलाई फिर्ता हुनु पर्दैन, पार्टीको संसदीय बोर्डले मात्रै चाहिँ उसको बारेमा निर्णय गर्न सक्दछ। त्यस कारणले प्रधानमन्त्रीजीलाई पार्टीले काम गर्न छेकेको छैन, यो कुरा पनि भन्नुहोस्। पार्टीले यति मात्रै भनेको छ, घोषणापत्र अनुसार काम गर्नुहोस्। हामीले दिएको पार्टीले निर्माण गरेको घोषणापत्र, त्यसका आधारबाट हामीले जनताले हामीलाई मत दिएको हो। हामीले सबै मन्त्रीहरूलाई भन्ने पनि त्यही हो, हामीले करप्सन कन्ट्रोल गर्ने भनेका छौँ। करप्सन भए पछाडि करप्सनको छानबिन गर्ने कि होइन भनेर गम्लङ्ग चिलले चाहिँ के अरे कुखुराले चल्ला छपाए जस्तो छोप्ने हो। भ्रष्टहरूलाई साथ दिने भन्नु खोजे, मतलब संरक्षकको भूमिका निभाउने भने त्यो कुराहरू गर्नु हुँदैन भन्ने हो। मलाई आरोप लाग्यो, तर तपाईँ पदमा हुनुहुन्छ भने त्यो पद बारेमा तपाईँले छानबिन गर्ने हो। तपाईँ पदमा हुनुहुन्न भने मेरो फेभर गर्न सक्नुहुन्छ। मलाई करप्सनको आरोप लाग्यो, तपाईँ पदमा हुनुहुन्न, मेरै पार्टीको सदस्य हुनुहुन्छ, तर के भन्न सक्नुहुन्छ भने होइन लीलामणिले त केही पनि गरेको छैन भन्न सक्नुहुन्छ, तर तपाईँ पदमा हुनुहुन्छ भने भन्न सक्नुहुन्न, किनभने त्यो पदीय दायित्वले मलाई संरक्षण गर्ने तपाईँको अधिकार हुँदैन। म भित्र आरोप लागिसकेपछि छानबिन गर्नुपर्ने हुन्छ, यो कुराहरू हो। त्यस कारण पदको दायित्व र इन्डिभिजुअल दायित्वको बिचमा फरक हुन्छ। कानुनी मान्छेले कानुनमा लेखिएको कुरा बाहेक केही पनि गर्न पाउँदैन, प्राकृतिक मान्छेले कानुनमा लेखिएका कुरा बाहेक सबै गर्न पाउँछ भन्ने आम नियम छ, कानुनको नियम छ। तपाईँ पनि कानुनको ज्ञाता हो, त्यस कारणले कानुनी मान्छेले कानुनमा लेखिएको कुरा बाहेक अर्को केही पनि गर्न पाउँदैन। तर प्राकृतिक मान्छे जो कानुनमा बाँधिएको छैन, उसले कानुनमा नगर्नु भनेका कुरा बाहेक सबै गर्न पाउँछ। त्यहाँ गर्नु भनेका कुरा बाहेक केही पनि गर्न पाउँदैन। प्रश्न त्यहाँ मेरो हो, यो कुरालाई मान्ने कि नमान्ने? यो त सार्वभौम नियम हो, संसारभरिको नियम हो। यो संसारभरि जुनसुकै राजनीतिक प्रणालीभित्र पनि यो कुराहरू हुन्छ, चाहे त्यो साम्यवाद होस्, चाहे पुँजीवाद होस्, चाहे सैन्यवाद होस्, जसै हो। यी हुकुमी शासन बाहेक अरू कुराहरूमा सबै ठाउँमा यो कुराहरू लागु हुन्छ। कन्स्टिट्युसनल मोनार्कीले पनि त्यो कुराहरू गर्न पाउँदैन। यी एब्सोल्युट मोनार्की भयो भने उसको मुखी कानुन बन्थ्यो, त्यो कुराहरू हो। त्यस कारणले हामी त सबभन्दा राम्रो डेमोक्रेसीको अभ्यास गर्ने भनेका मान्छेहरू हौँ, सबभन्दा राम्रो डेमोक्रेसी। म दुई विषय उठान गर्छु है। अब तपाईँले भन्नुभयो त्यो यस्तो स्थितिमा भोलि गएर संसदमा हर्स ट्रेडिङको कुरा गर्नुभयो। अब त्यो मैले अघि पनि भनिसकेँ, ती नेताहरू जसलाई हामीले प्रतिनिधि बनाएर पठाएका छौँ, त्यो गलत कुराहरूको यो आवश्यकतै छैन। बहुमत र अल्पमतको अहिले कुरै उठेकै छैन। अहिले त ठिक र बेठिकको कुराहरू उठिरहेको छ। पार्टीको नीतिको कार्यान्वयन गर्ने र पार्टीको नीतिको कार्यान्वयन नगर्ने बर्खिलाफ जाने बिचको कुराहरू उठिरहेको छ। अहिले को बहुमतमा छ, को अल्पमतमा छ, केही कुराहरू छैन। तपाईँहरूले अहिले देख्नुभएको सचिवालयमा 5 जनाले बैठक बोलाउनुपर्छ भनेर माग गर्नुभयो, 5 जनाले प्रचण्डले पेस गरेको दस्तावेजमा हाम्रो समर्थन छ भनेर भन्नुभयो। त्यस कारणले त्यहाँको समीकरणमा 5 जना र 4 जनाको बिचमा हो। 4 जनाको पनि एकमत देखा परेको छैन, किनभने 4 जनाको पनि त्यो कुराहरू छैन। त्यो पनि तपाईँ हामीलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि यो बहुमत अल्पमतको प्रश्न होइन। हामीले बहुमत अल्पमत पनि गर्न खोजेका होइनौँ। हो, पार्टीको विधि अनुसार पार्टीमा सहमत भएसम्म सहमतिको आधारबाट निर्णय गर्ने, होइन भने बहुमत र अल्पमतबाट पनि निर्णय गर्ने व्यवस्था छ भनेर पार्टीको विधानमा लेखिएको छ। पार्टीको त्यो विधानले व्यवस्था गरेका छ। होइन, जुन दिशातर्फ जान खोजेको जस्तो दृश्य देखा पर्छ नि, पूर्व हेर्दा कस्तो देखा पर्छ भने सचिवालय बस्छ, अनि स्थायी समिति बस्छ, तत्पश्चात केन्द्रीय समिति बस्छ। यो सबैमा ओलीजी अल्पमतमा पक्कापक्की पर्नुहुन्छ। अल्पमतमा पर्नुको अर्थ उहाँले कि चाहिँ आफूले मैले गम्भीर गल्ती गरेँ भनेर सचिनु पर्यो, या उहाँलाई यदि उहाँ सचिनु हुन्न भने उहाँलाई कारबाही गर्ने कुरा, एक्सनमा जाने विषय बन्न सक्छ। त्यस्तो स्थितिमा सदनमा उहाँ जानुभयो, मानिलिनुहोस् उदाहरण मात्रै भने, सदनमा उहाँले बहुमत सिद्ध गर्नुभयो, सदनमा आफ्नो वर्चस्व उहाँले देखाउनु भयो, यता पार्टीले चाहिँ ओलीजी छोडिदिनुहोस् भन्ने त्यो निर्णय गर्यो भने त अप्ठ्यारो स्थिति भएन? राजनीतिक हिसाबले पार्टीप्रति एकाउन्टेबल उत्तरदायी हुने कि पहिलो पार्टीप्रति उत्तरदायी हुने कि सदनप्रति उत्तरदायी हुने, त्यो कुराहरू हुन्छ।
त्यदि तपाईँले भनेको प्रेडिक्सन अनुमान गर्ने हो भने। तर अहिले हामी त्यो दिशामा सोचेकै छैनौँ। हामी त पार्टीमा छलफल गरौँ भनेर सोचेका छौँ। पार्टीमा छलफल गरेर समस्याको निदान गरौँ। गल्ती भएका कुराहरू गल्ती भयो भनौँ, उपलब्धि भएका कुराहरूलाई उपलब्धि भयो भनौँ। गल्ती भएको कुराहरूमा अपराध हो कि नियत हो कि बाई मिस्टेक अथवा हुन्छ नि, गल्ती त मान्छे हो, मानवीय त्रुटिहरू हुन्छन्। मानवीय त्रुटि हो भने त्यो चाहिँ के हुन्छ भने क्षम्य हुन्छ, होइन होइन के चाहिँ प्रवृत्ति हो भने त्यहाँ क्षमा हुँदैन, होइन। अपराध हो भने त दण्ड पनि हुन्छ नि। अपराध के हुन्छ भने जानी जानी गर्ने कुराहरू हुन्छ। अपराध भनेको एक्सिडेन्टली हुँदैन। अर्को यसैमा फेरि जोडिएको छ, ओलीजीले हामी 70 को निकट पुग्यौँ, कोही 70 नाग्यौँ। अब किन त म पनि रहन्न, प्रचण्डजी पनि नरहनुहोस्, माधवजी, वामदेवजी, झलनाथजी सबै हामी अभिभावकीय भूमिका निर्वाह गरौँ, 60 को हाराहारीका नयाँ पुस्तालाई हस्तान्तरण गरौँ। अब यो एउटा लोकप्रिय ढङ्गले उहाँले एउटा अगाडि ल्याउनु यो चाहिँ कुन बेला कुन कुरा आउँछ भनेर बुझ्नुपर्छ क्या। सिन्जो आबे जापानको प्रधानमन्त्री, उहाँले के भन्नुभयो त, त्यो त पुँजीवादी राष्ट्र हो नि त, नितान्त पुँजीवादी के। उहाँले के भन्नुभयो, मैले चुनावको बेलामा जनताको बिचमा जे काम गर्छु भनेर कबुल गरेको थिएँ, मेरो स्वास्थ्यले दिएन, म स्वास्थ्यले चाहिँ उ गर्न सकिनँ, सबै जनताको पुग्छु भनेको थिएँ, जे कार्यक्रमहरू देखेँ सकिनँ, त्यस कारणले मलाई क्षमा गर, जनता हो, म राजीनामा गरेँ भनेर उहाँले गर्नुभयो। म अरू धेरै कुरा भन्नुपर्छ, भन्नु पर्दैन नि। पार्टीको मन्त्रालय कहाँ छ? सिमुदरबारमा किन? हाम्रो प्रधानमन्त्री कार्यालय त सिमुदरबारमा छ नि त। हाम्रो क्याबिनेटको चाहिँ नि क्याबिनेट बस्ने के भन्छ त्यसलाई, बैठक, ग्यालेरी बैठक सिमुदरबारमा छ नि। ग्यालेरी बैठक त पाहुनाहरूसँग गर्ने हो, तर क्याबिनेट मिटिङ बस्ने त सिमुदरबारमा छ नि। हाम्रो प्रधानमन्त्रीजी, उहाँको स्वास्थ्य लाभको म कामना गर्दछु है। उहाँ त 2 चोटि किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, उहाँको मुभमेन्ट गाह्रो हुन्छ, उहाँ आम जनताको बिचमा जान गाह्रो हुन्छ, उहाँ यात्रा गर्न गाह्रो हुन्छ। प्रधानमन्त्री स्वस्थ भए देश स्वस्थ हुने हुन्छ, प्रधानमन्त्री अस्वस्थ भए देश अस्वस्थ हुन्छ भन्ने भनिन्छ क्या। शासकहरू अस्वस्थ भयो भने देश अस्वस्थ हुन्छ भनिन्छ, होइन। स्वास्थ्य त उहाँको कमजोर हो नि त। उहाँले त हरेक समयमा चाहिँ अलर्ट हुनुपर्ने, स्वास्थ्यका निम्ति अलर्ट हुनुपर्ने परिस्थिति बाहेक अर्को सहज ढङ्गले जनताले भेट्न सक्दैन नि त। प्रधानमन्त्री भनेर त जनताको बिचमा घुलमिल हुने हो, देख्नुहुन्छ नि त। चीनको राष्ट्रपति जनताको बिचमा हिँडिरहेका हुन्छन्, यी संसारको शक्तिशाली राष्ट्रको राष्ट्रपति जनताको बिचमा हिँडिरहेका हुन्छन्। अरू संसारका मुलुक देख्दैन, चुनावको बेला ट्रम्प दबाब नदिकन निर्णय नगर्दै उहाँले स्वैच्छिक ढङ्गले छोडिदिए हुन्थ्यो भन्ने तपाईँको भनाइ। मैले के भने हौँ भन्दाखेरि, राष्ट्रिय हितका सन्दर्भमा हामीले के गर्ने हो भन्ने कुराहरू कस्तो बेलामा अभिव्यक्ति दिने भन्ने कुराहरू आउँछ क्या। त्यो अभिव्यक्तिलाई तपाईँले मूल्याङ्कन गर्नुहोस्। अर्को ती विचार भने उमेरले मात्रै हुँदैन है, विचार भने उमेरले मात्रै हुँदैन। हामीले आन्दोलनको अभ्यास गऱ्यौँ नि, जिन्दगीभरि कम्युनिस्टसँग मिल्दै नमिल्ने, कम्युनिस्टहरू भनेका यी चाहिँ दुश्मन हुन् भन्ने गिरिजाप्रसाद कोइराला आफ्नो उमेरको उत्तरार्धमा गएर कम्युनिस्टसँग नमिलिकन नेपालमा लोकतन्त्र आउँदैन, राजतन्त्रको विरुद्धमा चाहिँ हुन सक्दैन भनेर गिरिजाले निष्कर्ष निकाले नि। त्यति बेलाको विचारलाई डाइनामिक विचार मानिन्छ नि त। भले उनको शासनकालमा कति गल्ती गरेका छन् त्यो अलग कुराहरू छन्, तर नेपालको राजनीतिकलाई शान्ति प्रक्रियामा अगाडि बढाउनका निम्ति खेलेका भूमिका गिरिजाका यो मामलामा त रिकग्नाइज गर्न सकिन्छ नि, मान्यता दिन सकिन्छ नि। हिमालय मसाले मण्डली एकै हुन् भनेर भाषण गर्दै हिँडे, जिल्ला जिल्लामा कुटाइ खाँदै हिँड्यो भने त है, कहिले पनि मिल्न नसक्ने, कम्युनिस्टहरूसँग कहिले पनि मिल्न सकिँदैन भने हो नि त। भनेका मान्छे जीवनको उत्तरार्धमा पुगिसकेपछि, अन्तिममा पुगिसकेपछि उनले होइन नेपालमा लोकतन्त्रका निम्ति कम्युनिस्टसँग सहकार्य नगरिकन सम्भव छैन। नेपाली काङ्ग्रेससँग सहकार्य गर्नुपर्दछ भनेर
पुष्पलालले भन्दाखेरि गद्दार पुष्पलाल लेख्ने मोहन विक्रमजी हुनुहुन्छ। लोकतन्त्रका निम्ति राजतन्त्रको विरुद्धमा नेपाली काङ्ग्रेससँग लड्नु संयुक्त मोर्चा गर्नुपर्दछ भन्दाखेरि नेपाली काङ्ग्रेसको चरित्रको बारेमा व्याख्या गरेर गद्दार पुष्पलाल लेख्नुभयो। पछि त्यसलाई उहाँले फिर्ता गर्नुभयो, यो बेठिक भयो भनेर भन्नुभयो। जसले जीवनभर उ गर्न सकिँदैन भनेको थियो उसले त डाइनामिक विचार प्रस्तुत गर्यो। त्यसैले ठ्याक्कै उमेर 60 र 70 को उमेरले मात्रै डिमार्केसन हुँदो रहेनछ। 77 वर्षको अहिले अमेरिकाको राष्ट्रपति बन्दैछन्। अब ओलीजीको यो ठिक नियतले आएको होइन भन्न म त्यता पनि गइनँ के, त्यो परिवार व्याख्या तपाईँले आफूले गर्नुहोस् है, कुन परिस्थितिमा आएको छ भन्ने कुरा मैले व्याख्या गरिदिएँ। जापान म ठिक अन्त्यमा एउटा विषय उठान गरेँ। अब समय धेरै छैन, 1.5 वर्षपछि स्थानीय तहको चुनावमा जानुपर्छ तपाईँहरू। 2 वर्ष पनि सायद कुर्नु पर्दैन होला, संसदको चुनावमा जानुपर्ने प्रदेश सरकार सहितको स्थितिमा देश पदार्पण गर्दैछ। तपाईँहरूको यो लथालिङ्ग भत्ताभुङ्ग अवस्था छ, मानिसले धेरै हिसाबले नजिकबाट बुझ्ने अवसर नेपालका कम्युनिस्टहरूलाई प्राप्त गरे। अब राजनीतिक हिसाबले धेरै नोक्सान भयो, गाह्रो छ आगामी दिन, या यो सहज ढङ्गले यो गतिविधि नै जान्छ कि जाँदैन, कतिपय मानिस सिस्टमकै पनि कुरा गर्दैछन्, त्यस्तो महसुस हुँदैन भोलि जनताका नजरमा हामी के भनेर मत माग्न जाने अनि 2/3 बहुमत हामीलाई देऊ अथवा बहुमत देऊ भनेर माग्ने, के सोच्नुहुन्छ तपाईँहरू? तपाईँले भनेको कुरा एकदम 100% ठिक। यो बैठकले त्यो समाधानको सही समाधानको बाटो निकालेन भने हाम्रो दुर्दशा हुन्छ। त्यो मैले देखेको छु। यो अन्तिम हो त, यो अन्तिम मौका हो, यो हाम्रो बैठकको अन्तिम मौका हो। अबको यो 5 वर्ष हामीले जे अवसर प्राप्त गरेका छौँ त्यसलाई सच्याउनका निम्ति यो अन्तिम मौका हो। हामीले शासन सत्तालाई व्यवस्थित गर्नका निम्ति, हामीले करप्सन कन्ट्रोल भ्रष्टाचार नियन्त्रण गर्नका निम्ति, राष्ट्रिय स्वाधीनतालाई व्यवस्थित गर्नका निम्ति हामीले फेक नेसनलिजमको कुरा गरेका होइनौँ कि, हामीले नक्कली राष्ट्रवादको कुरा गरेनौँ, हामीले सक्कली राष्ट्रवादको कुरा गरेका हौँ। ओलीजीले चाहिँ त्यस्तो गर्नु, म कसैलाई व्यक्तिगत रूपमा आक्षेप लागेकै छैन त। यतिन्जेल मैले तपाईँसँग बोलिरहेको छु, व्यक्तिगत रूपमा कसैलाई आक्षेप लागेको छैन। मैले प्रवृत्तिगत रूपमा भनेको छु, सबैले म गर्नुपर्छ, कसको कहाँ कमजोरी छ भन्ने कुराहरूको। त्यस कारणले म जनताको, हाम्रो कार्यदिशा जनताको जनवाद सहितको समाजवाद दिशामा लैजाने हो। अहिले त हामीले अरू ठुला कुरा गर्ने कुरै गरेकै छैनौँ। हामीले सुशासन देऊ भनेका छौँ। करप्सन जहाँ तै करप्सनै करप्सन छ, करप्सन माथिल्लो तहदेखि तल्लो तहसम्मको करप्सन छ। जनता आजित भएको छ, त्यो कुराहरू किन नसुन्ने? हामीले व्यक्ति प्रशंसा गर्ने कुराहरूलाई मात्रै हामीले चाहिँ नि ध्यान दिने हो। मेरो प्रशंसा गर, राम्रा मान्छेहरूलाई हामीले चाहिँ नि जिम्मेवारी दिने कुराहरूको बारेमा किन नगर्ने? हेर्नुहोस् त, एउटै मात्रै विद्युत प्राधिकरणको कुलमानलाई निकालिदिएर अवसर थियो नि त। मैले तपाईँलाई यहाँ पहिले पनि भनेको छु, करप्सनको चाहिँ डाम लागेका, के अरे भ्रष्टाचारले डामिएका मान्छेहरू 7 पटक मन्त्री बन्छन्, सांसद बन्छन्, अनि त्यसको विरुद्धमा अभियान चलाएर कामको नमुना देखाएको व्यक्तिलाई एकचोटि चाहिँ काम गर, तिमीलाई अरू 4 वर्ष काम गर भनेर थप्न सकिँदैन थियो। मैले इक्जाम्पलको रूपमा मात्रै एउटा मात्रै जान्छु, अरू पनि त्यस्ता मान्छेहरू छन्, नहोलान् भन्ने म मान्दिनँ। तर किन व्यक्तिगत इगो लिएर बस्ने? क्या सेलिब्रिटी भयो, जनताले बनाइदियो त सेलिब्रिटी, के गर्ने? राम्रो काम गरेपछि सेलिब्रिटी बनाइदिन्छ जनताले। यसरी हेर्नुपर्ने यो हो के, गुण दोषको आधारबाट मेरा मान्छे तेरा मान्छे कुरो होइन के। मेरो मान्छे राम्रो मान्छे भयो भने भयो, नभए तेरो मान्छे राम्रो मान्छे भए पनि चाहियो नि त। हर हिसाबले हामी च्युत हुँदैछौँ, हर क्षेत्रमा हाम्रो पुनर्विचार चुनौती छ। यति बेला हामीले पार्टीलाई पनि बनाउने, राज्य व्यवस्थालाई पनि जनताको इच्छा अनुकूलको, जनताले चाहना अनुकूलको सुशासन प्रदान गर्ने, करप्सन कन्ट्रोल गर्ने, विकासका गतिलाई तीव्र बनाउने। हेर्नुहोस् त, हाम्रा थुप्रै बिआरआई अन्तर्गतका प्रोजेक्टहरू एउटा पनि अगाडि बढेन। हामीले एग्रिमेन्ट गरेका हो नि त। नियत खोटो हो यो, एकदम खोटो हो, एकदम खोटो हो। कोभिड-19 को नियन्त्रणका निम्ति हामी मद्दत गर्न तयार छौँ भन्ने छन् छिमेकीहरू, हाम्रा कति मुलुकहरू, अनि तिनीहरूलाई प्रवेश नदिने, नियन्त्रण गर्नको निम्ति आफू पनि नगर्ने।
अनि गर्न पनि सहयोग गर्न तयार छौँ, हामी आउँछौँ, भोलिन्टियरली आउँछौँ, संसारभरि भोलिन्टियरली गएर उनीहरूले गरिरहेका छन् भने त्यो बेलामा हामीलाई नियन्त्रण गर्नका निम्ति उनीहरू हामी व्यवस्थापन गर्छौँ भने यहाँ जनता चाहिँ तिमीहरूले जे सक्छौ गर, सरकारले त सक्दैन। सरकारी कार्यालय सरकारी अस्पतालमा पनि पैसा तिरेर गर, पैसा पनि नभएको होइन, पैसा पनि छ फेरि सरकारी अस्पतालमा पैसा। तपाईँलाई थाहा छ टेकुले 10 दिनसम्म सरकारको निर्णय कार्यान्वयन गरेन, त्यहाँकोले भनेको छ, सार्वजनिकमा बोलेको छ, सरकारले सच्याउँछ होला भनेर 10 दिनसम्म हामीले पर्खेर बस्यौँ, भएन अनि त्यसपछि हामीले पैसा लिन थाल्यौँ भनेर टेकुले भनेको छ। अनि योभन्दा चाहिँ नि निर्लज्जता के हुन सक्छ? हस्, धन्यवाद साईलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।